हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि लिएर आइसकेको छु। सो के छ भने यहाँ चाहिँ हाम्रो चाहिँ जस्तो कि एन आइडल ट्रान्सफर्मर छ नि त होइन, एन आइडल ट्रान्सफर्मर छ। यो आइडल ट्रान्सफर्मर चाहिँ जस्तै अब प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ अथवा प्राइमरी सेकेन्डरी हुन्छ। जस्तै कि N1 N2 छ। योमा चाहिँ अब N1 N2 चाहिँ अब नम्बर अफ टर्न्सहरू हो। अब त्यसमा चाहिँ जस्तै कि यो नम्बर अफ टर्न्सभित्रको चाहिँ यो तारहरूभित्र चाहिँ यो वायर हो। यो वायरहरूभित्र चाहिँ अब जस्तै हाम्रो वाइन्डिङ छ, त्यो तारहरूलाई हामीले एकुमुलेट गरेको छ। त्यसमा चाहिँ जस्तै कि अब हाम्रो रेसिस्टेन्स हुन्छ नि त, त्यो रेसिस्टेन्स चाहिँ के कति छ त भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ आइडल ट्रान्सफर्मर हुन्छ। आइडल ट्रान्सफर्मर यस्तो हो कि जस्तै कि हामीले इमेजिनरी अथवा हाइपोथेटिकल भन्छ नि। जस्तै कि हामीले चाहिँ हाइपोथेटिकल रूपमा चाहिँ त्यो ट्रान्सफर्मरलाई चाहिँ एनालाइसिस गर्ने हो। कसरी गरिन्छ त भन्दाखेरि जस्तै कि आइडल ट्रान्सफर्मरमा चाहिँ सबैभन्दा पहिला चाहिँ वाइन्डिङ रेसिस्टेन्स अल नेग्लिजिबल क्या। यो दुइटैमा चाहिँ वाइन्डिङ रेसिस्टेन्स अल NEGLI नेग्लिजिबल क्या, नेग्लिजिबल मानिन्छ। NEGI नेग्लिजिबल हुन्छ नि त। NEG नेक NEG कस्तो यार, NEG नेक NEGLIGIBLE अघि नै ठिक छ त। NEGLI नेग्लिजिबल NEGLIGIBL नेग्लिजिबल अथवा जिरो मानिन्छ। जस्तै कि एकमा 2 नम्बरमा अब हाम्रो के हुन्छ, 2 नम्बरमा हेरौँ है त। 2 नम्बरको केसमा हेर्दा चाहिँ कस्तो हुन्छ भने वाइन्डिङ रेसिस्टेन्स भने चाहिँ दुइटै रेसिस्टेन्सहरू त हामीले नेग्लिजिबल गऱ्यौँ। जस्तै कि अनि त्यस पछाडि यसमा हुन्छ के हुन्छ, द कपर लस लसेसहरू हुन्छ। कपर लस के हुन्छ, कपर लस आर NEGLIGIBL नेग्लिजिबल हुन्छ। जस्तै कि के हुन्छ, द IRON के हुन्छ, जस्तै IRON आइरन लस आर NEGLIGIBL नेग्लिजिबल नै भइदियो। आइरन लस नेग्लिजिबल नै भइदियो। 4 नम्बरमा अब हाम्रो के हुन्छ, आइरन लस र कपर लसेस नै नेग्लिजिबल गऱ्यौँ दुइटै। यति गरिसके पछाडि के हुन्छ, अल द फ्लक्स सेट अफ बाई द प्राइमरी लिङ्क विथ द सेकेन्डरी वाइन्डिङ नो म्याग्नेटिक लिकेज फ्लक्स भनेपछि के हुन्छ भनेपछि अल द फ्लक्स भन्छ। अल द फ्लक्स के हुन्छ, अल द फ्लक्स सेट अफ सबै फ्लक्सहरूलाई सेट अफ बाई प्राइमरी अल द फ्लक्स सेट अफ बाई प्राइमरी लिङ्क्स all the flux set of primary links with के हुन्छ, links the secondary के हुन्छ, वाइन्डिङ प्राइमरी र सेकेन्डरी वाइन्डिङलाई नै लिङ्क्स गरियो भने चाहिँ के हुन्छ, द्याट इज के हुन्छ भने चाहिँ नो म्याग्नेटिक लिकेज फ्लक्स भनेपछि नो म्याग्नेटिक लिकेज के हुन्छ, लिकेज फ्लक्स। म्याग्नेटिक लिकेज फ्लक्स नि हुँदैन अरे। म्याग्नेटिक फ्लक्स नि नो लिकेज म्याग्नेटिक लिकेज फ्लक्स नि म्याग्नेटिक फ्लक्स नि लिकेज हुँदैन अरे क्या। त्यस पछाडि त्योबाट जाँदैन भनेर
लिकेज हुँदैन, बाहिर जाँदैन। फ्लक्स सेकेन्डरी र प्राइमरीको सेटअपको लिङ्क्सबाट वाइन्डिङबाट चाहिँ फ्लक्स सेटअप हुन्छ अरे। यो दुईवटा लिङ्क भएर चाहिँ फ्लक्स हुँदाखेरि चाहिँ फ्लक्स चाहिँ हुँदैन अरे क्या। प्राइमरी र सेकेन्डरी र प्राइमरीमा लिङ्क्स भइदिन्छ, नो लिकेज फ्लक्स नै लिकेज हुँदैन अरे क्या। अनि त्यसमा अर्को 5 मा के भन्छ, 5 मा भने चाहिँ के हुन्छ भने द म्याग्नेटाइजेसन कर्भ फर द कर्भ इज लिनियर। द म्याग्नेटाइजेसन के हुन्छ, म्याग्नेटाइजेसन कर्भ फर के हुन्छ, कर्भ फर कोर इज लिनियर हुन्छ। जस्तै के हुन्छ भने द म्याग्नेटाइजेसन कर्भ फर द कोरको लागि म्याग्नेटाइजेसन कर्भ चाहिँ लिनियर हुन्छ क्या। कोरको लागि द म्याग्नेटाइजेसन कर्भ फर द कोर इन लिनियर हुन्छ। यो भने चाहिँ के हुन्छ भइदियो भने, जस्तै मैले यहाँ पनि देखाइदिएँ कस्तो हुँदो रहेछ भन्दाखेरि, जस्तै यहाँबाट ठ्याक्क यहीँ देखाउन, त्यो लास्टको चाहिँ 5 नम्बरको क्वेसनको लागि चाहिँ कर्भ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, जस्तै कि हेटेरोलाइसिस लुप बोर्ड हुन्छ। यो भने चाहिँ के हुने भइदियो भने, जस्तै कि हाम्रो चाहिँ त्यो स्वाट जाने भयो क्या। त्यो कर्भ चाहिँ कस्तो हुने भइदियो भने यस्तरी चाहिँ, जस्तै कि हाम्रो प्लस बी एच हुन्छ, अनि त्यसमा माइनस बी हुन्छ, अनि त्यसमा एच हुन्छ। हेटेरोलाइसिस लुप गर्दाखेरि चाहिँ यस्तो गरेर चाहिँ यस्तो हुने भइदियो क्या। यस्तो गरेर चाहिँ हाम्रो चाहिँ यस्तो गरेर के हुने, यस्तो गरेर यस्तरी जाने भइदियो। अनि यो चाहिँ यस्तरी जाने हो क्या, लिनियर हुने हो क्या। यस्तरी चाहिँ लिनियर हुने हो, लिनियर। यो भने चाहिँ के हुन्छ, लिनियर के हुन्छ, सफ्ट म्याग्नेटाइजिङ हुन्छ। द म्याग्नेटाइजेसन कर्भ फर द कोर इज लिनियर हुन्छ। कोर इज लिनियर हुन्छ। म्याग्नेटाइजेसन कर्भ फर द कोर लिनियर हुन्छ। म्याग्नेटाइजेसन कर्भको लागि चाहिँ, कोरको लागि चाहिँ म्याग्नेटाइजेसन कर्भ हो त्यो एचबी वाला चाहिँ, त्यो चाहिँ एकदमै लिनियर हुँदो रहेछ। थ्याङ्क यू एभ्रिवान। यस्तो हुँदो रहेछ हाम्रो